सम्पूर्ण जति पनि जागरूक हाम्रो कालिम्पोङको पब्लिकहरु तपाईहरु जति पनि आउनु भएको छ सम्पूर्णलाई विशेष मेरो आभार नमस्कार। आज हामीले खिड्कीबाटको जुन चाहिँ उपस्थिति छ यो यसको लागि एकदमै सराहनीय छ, धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा कुनै पोलिटिकली कुनै प्रकारको सत्ता हासिल गर्नुको निम्ति केही पाउनको निम्ति गरेको होइन, यो हाम्रो जुन प्रकारले हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्ड जस्तै चाहिँ पानी पनि हो, पानी पाएन भने हामीलाई अरू केही पनि जे नै पायो भने पानी छैन, हामी जिरो भएर जान्छौँ। र त्यसले गर्दाखेरि यो एउटा ठुलो मुद्दा जसको निम्ति कालिम्पोङ नगरपालिकाले एउटा अहोभाग्य भनौँ, कालिम्पोङको 23 वार्डमा 18,000 रेजिस्टर बेनिफिसियरीलाई घरमा पानी पुर्याउने, अर्थात 80 देखि 90 हजार घरको एक एक मानिसलाई पानी पिउने यो परियोजना अमृत 2 जुन चाहिँ हामीले यसलाई इम्प्लिमेन्ट गर्नलाई डिपिआर सब्मिट गरे तापनि अन्तमा गएर फरेस्ट डिपार्टमेन्टबाट एउटा एनओसी पाउनुपर्ने, त्यो हो वाटर पम्पिङ गर्ने जग्गा जहाँबाट पानी हामीले तानेर नगरपालिकाको डम्पिङ ग्राउन्ड छ त्यहाँनिर एउटा पम्पिङ हाउस, त्यसको बादमा महाकाल डाँडामा एउटा पम्पिङ हाउस, अनि डेलोमा गएर रिफिल गर्ने, अनि एडिसनल अझै एउटा रिजर्भर पनि बनाउने हाम्रो यसमा योजना छ। अनि यसमा एउटा भूल भान्त्रीमा पनि छ, हिजो वाट्सएपमा ग्रुपमा पनि देखेँ कता कता कि नगरपालिकाले उठाएको कुरा एकदम राम्रो हो तर भालुखोलाको पानी हुँदैदेखि चाहिँ विरोध हुनुपर्छ भन्ने कुरा पनि सुनियो। यो प्रश्न गर्नु मलाई जरुरी लाग्यो, भालुखोला ल्यान्डमार्क हो, अप्पर काट भन्ने साथ यो इलेक्ट्रिक अफिस छ, म्युनिसिपालिटी छ, मेफेयर छ, यो सबै हुँदै गएको, त्यसरी नै भालुखोला चाहिँ हाम्रो ल्यान्डमार्क हो। भालुखोलादेखि टक्कै भालुखोला गएर टिस्टासँग मर्ज हुँदाखेरि त्यो टिस्टाबाट पानी तान्ने हो, त्यसले गर्दाखेरि यहाँ अन्यथा नसम्झिदिने। अनि त्यो भालुखोलाबाट सिधै हामीले त्यहाँ टार्गेट गरेको कारण 7 किलोमिटरको दुरीमा हामीले डेलोमा पानी पुर्याउनु सक्छौँ। अनि यो जुन चाहिँ प्रोजेक्ट गर्दैछ त्यहाँ रेलवेलाई दिएको इकोन कम्पनीलाई दिएको भन्ने कुरा अहिले उठान हुँदैछ भने फरेस्ट विभागको मान्छेलाई हामीले लगातार फेब्रुअरी महिनादेखि चिठी गरेर उहाँको रेन्जरहरू उहाँको एडिएफओहरू पनि फिल्डमा गएर सर्वे गर्यो, ल्यान्ड डिफेन्सबाट पनि यहाँ गएर सर्वे गरे, सबैले गरे तापनि आज आएर चाहिँ 3 वर्ष अगाडि मैले उसलाई जमिन दिएको थियो भनेपछि त्यो नाटक किन गरियो, कुरा त्यहाँ छ। 3 वर्ष अगाडि दिएको भने यत्रो दिनदेखि चाहिँ हामीलाई 7 महिना 8 महिना 1 वर्ष किन घुमायो, अनि यो बिचमा 4 पल्ट उसको रेन्जरहरू एडिएफओहरू गरेर चाहिँ नापजोक गरेर हेरेको तिजना चाहिँ तमासा देखायो, र आज गएर त्यो जग्गा त हुँदैन भन्छ भनेदेखि हामीलाई रेलवे चाहिँदैन भन्नु चाहन्छु म। रेलवेले गर्दा हाम्रो जमिन भत्कियो, मान्छे मर्यो, हाम्रो जमिनहरू धस्केर जाँदैछ, हामीले के कन्ट्रिब्युसन पायो? आजको दिनमा पिए तल एनएसपिसीको ड्याम बनायो, बाढ आयो, बाटो भत्कियो, मान्छे मर्यो, डुबाउ भयो, हामीले के पायो नगरपालिकाले? त्यसले गर्दाखेरि आज हामीले पाउनुपर्छ भने यो हाम्रो अधिकार हो, यसको निम्ति चाहिँ यो पानी पाउनुपर्छ भने 9 MLDP भनेको 9 मिलियन लिटर पर डे पानी हामीले कालिम्पोङमा ल्याउँदैछौँ, दिलगी पानी होइन, 9 मिलियन भनेको कम्ती होइन, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो ठुलो कुरामा तपाईँको सहयोग सपोर्ट गर्ने निम्ति जुन अपेक्षा साँचेको थिएँ त्यो सोचेको भन्दा धेर तपाईँको सपोर्ट पाएको छु, र यसमा अझै भन्नुपर्ने कुराहरू हामी बसेर तपाईँहरूसँग जोगाजोग गर्छौँ। त यो एउटा पाइपलाइनमा पुगिसकेको अस्ति भर्खरै पनि पञ्चायत इलेक्सन हुनु अगाडि अमृत पेयजलको जुन चाहिँ डाइरेक्टर छ वेस्ट बङ्गालको बद्रीनारायण कौर साहब पनि यहाँ आएर मसँग यही च्याम्बरमा मिटिङ गरेर हामी तलको त्यो प्रोजेक्ट जहाँबाट पानी लिफ्टिङ गर्छौँ त्यहाँ पनि पुगेको हो, तर त्यहाँ गएर सबै त्यस्तो गऱ्यो, एमइडीको चिफ इन्जिनियर कलकत्ताबाट आयो, एडिसनल चिफ इन्जिनियर आयो, सुप्रिन्टेन्डेन्टहरू आएर सबले हेरेपछि त्यो जग्गा ठिकै थियो, त्यो जग्गामा युज गरेको छैन। आज फरेस्ट विभागले हामीले उठाएको घरको माटो फ्याँक्दाखेरि केस गर्छ भने रेलवेले जमिनलाई रेलवेलाई दिएको हेक्टर जमिनको माटो खोलाको अगाडि थुपार्ने कसले राइट दियो, त्यो माथि पनि कारवाही हुनुपर्छ, जवाब चाहिन्छ हामीलाई।
हामीलाई जवाब चाहिन्छ. हामीलाई माटो फ्याँक्दा हामीलाई केस ठोक्छ, गाडी सिज गर्छ. रेलवेले त्यही खोलामा माटो डङ्गुर झार्दाखेरि केही भन्दैन. यो कहाँसम्मको न्यायसङ्गत कुरा भएको छ. त्यसोसले गर्दाखेरि हामीलाई हेक्टर जमिन, एकर जमिन होइन, 70 डेसिमल जमिन चाहिएको खोलाको बेल्टमा, जहाँनिर इकोन कम्पनी रेलवेले केही कामै गरेको छैन, खाली भाँडाहरू डिजलको ड्रमहरू फ्याँकेर राखेको छ, त्यो जग्गा हामीलाई मागेको. अन्तमा एउटा कुरा भनिराखु, अहिले सोरसुकलाई बोल्ने बेलामा अस्वस्थ पनि छु. हामीले टिस्टा खोलाकै पानी तान्छौँ, त्यही जग्गामा वेल बनाउँछौँ स्टिलको, ग्रेभिटेसनले त्यो पानी त्यहाँभित्र पस्छ. त्यहीँनिर हामीले सिडब्लुटी क्लिन वाटर ट्रिटमेन्टको हामी प्लान्ट बसाउँछौँ. त्यहाँबाट त्यसलाई अलिकति माथि लगेर डब्लुटिपी राख्छौँ, वाटर ट्रिटमेन्ट प्लान्ट फेरि त्यसलाई पानीलाई ट्रिटमेन्ट गर्छ. त्यहाँदेखि आएर डम्पिङ ग्राउन्डमा त्यसलाई पम्पिङ भएपछि त्यो डम्पिङ ग्राउन्डको पम्प हाउसदेखि महाकाल डाँडा, महाकाल डाँडादेखि डेलोमा रिजर्भरमा त्यो फुलफिल रिफिल भएपछि अहिलेको फिल्टर हाउसको अवस्था के छ तपाईँलाई थाहा भएको कुरा हो. त्यो जग्गामा पनि फेरि नयाँ ढाँचामा केमिकल हाउस बनिन्छ. त्यो केमिकल हाउसमा त्यो पानीलाई केमिकलाइज गरेपछि खाने हुन पर्ने र यो कीटाणु नाश गरेर त्यो चिजलाई हामीलाई यसलाई डिस्ट्रिब्युसन गर्ने यो योजना छ. त्यसले गर्दा यो योजना एक दिनको लागि, एक वर्षको लागि, इलेक्सन आउँदैछ भनेर चेयरम्यान साहब रवि प्रधानले प्रचार गर्न चाहेको होइन. यो 2021 हामी लागेको हो, त्यसै 2 वर्ष ढिलो भयो, अझै हामी ढिलो भएर जाने. त्यसले गर्दा यो मान्य हुँदैन. यसको निम्ति उहाँले त्यही जग्गा हामीलाई दिनुपर्छ. त्यसको छेउमा त्यो 70 डेसिमलको जग्गा यदि इकोनलाई दिएकै हो भने पनि त्यसको उता लटरम्मै लाबरबोडेसँग जग्गा छ, त्यता लाँदा हुन्छ. तर हामीले त्यहाँ दिएन भने त्यसको बादमा हाम्रो विकल्प हुँदैन. यो कुरालाई विशेष तपाईँहरूले याद गर्नुपर्छ. र अहिलेभित्र पोस्दा सबैलाई दिँदैन होला, हामीले चाल पायौँ. उहाँ अहिले भर्खर च्याम्बरमा पस्नु भयो, हाम्रो मान्छे त्यहाँ पनि छ. त्यहाँनिर गएर हामी शान्त स्वभावमा बात गर्ने हो. हामी दुइटै कुरा राख्छौँ, एज अ पब्लिक रिप्रेजेन्ट भन्नुहोस्, नगरपालिकाको चौकीदार भन्नुहोस्, जनताको चौकीदार भन्नुहोस्. म गएपछि कालिम्पोङको रिप्रेजेन्ट हो. डिएम अफिसमा बसेको मिटिङमा एउटा ब्युरोक्रासनले उसले आफ्नो पदको अङ्का देखाएर मलाई एउटा इन्जिनियर डिग्रेड स्टाफ जस्तो बिहेभ गरेर हेरेर मेरो फाइल हेरेर यसरी फ्याँक्ने साज गर्छ भने मलाई गरेको होइन, यो कालिम्पोङको सम्पूर्ण जनतालाई एकैलाई गरेको हो. यसको विरोध हुनुपर्छ, यही कारण मैले भनेको हो. त्यसले गर्दाखेरि यसमा कुनै राजनीति षड्यन्त, कुनै यहाँनिर च्याम्पियन हुने कुनै होइन, किन तिर्खाएको मान्छे हामी, हामीलाई पानी चाहिन्छ. त्यसले गर्दा यो पानीको स्किम बन्द हुनु, ढिलाइ हुनु, क्यान्सल हुनु, यसलाई रिजेक्ट हुनुभन्दा अगाडि नै यो गरिएन भनेदेखि हामी योदेखि वञ्चित भएर जान्छौँ. अनि यो एक दिनको प्रोजेक्ट होइन, यो 30 वर्ष ब्याकसम्म राखेर एउटा सोचेर पानीको योजना बनाएको. त्यसले गर्दाखेरि यो कुरामा तपाईँ हामी सम्पूर्ण मिलेर यसको निम्ति हामीले यहाँ अहिले धर्नाको आयोजना गरेको छौँ. हामी मेमोरेन्डम दिँदैनौँ. मेमोरेन्डम किन दिने, उसलाई थाहै नभए पो मेमोरेन्डम दिनु. उसलाई सम्पूर्ण दस्तावेज उसकोमा छ. डिएलएमसी मिटिङमा, एभ्री डिएलएमसी मिटिङमा, डिस्ट्रिक्ट मोनिटरिङ लेभल कमिटीको एभ्री मिटिङ, टेरिटोरी हलमा, हरेक डिपार्टमेन्टमा कुरा भइरहेको कुरामा आज आएर हामीले किन मेमोरेन्डम दिने. हाम्रो मागे दुइटै हो, अनकन्डिसनल्ली एपोलोजी माग गर्नुपर्छ उसले हिजोको कुरामा. एन्ड अदर थिङ इज, हामीलाई पानीको परियोजनाको निम्ति सम्पूर्ण कुरा काम गरेपछि एनओसी दिने जग्गाको, त्यो जग्गाको एनओसी दिने मात्रै रहेको कुरामा उसले अविलम्ब हामीलाई यो एनओसी दिनुपर्छ भन्ने कुरामाथि जोड दिनुको निम्ति हामी धर्ना गर्छौँ. र हामीले केही तोडफोड, झगडा, लडाइँ, ऐना फुटाउने, कुट्ने, गाली गर्ने मुर्दाबाद होइन. हामीले हाम्रो पानी दिनुपर्छ. उसलाई खटाएको सर्भेन्ट हो भने हामी यहाँको रिप्रेजेन्ट हो. त्यसोसले गर्दाखेरि सर्भेन्टले गर्नुपर्छ, रिप्रेजेन्टले माग्नुपर्छ. माग्ने अधिकार हाम्रो छ, तपाईँको छ, त्यसको लागि हामी जाँदैछौँ. यही कुरा विशेष तपाईँलाई बताउनुको लागि तपाईँलाई मैले 2 शब्द राख्ने साज गरेँ. तपाईँहरू जो जसले पनि आफ्नो संस्था, एनजिओज, कमिटी, सङ्घ, क्लब जहाँबाट नि आउनु भएको छ, त्यहाँ पस्ने जग्गा धेरै नहोला. हामी रिक्वेस्ट गरौँ होला बाहिर यसरी नै आएर बोला भनेर, नमान्ला हामी 4-5 जना गएर बोल्नेछौँ. तर यो कुरा फत्तै नहुँदैसम्म हामी त्यहाँबाट निस्किने छैनौँ भन्दै अब हामी शान्तिप्रिय ढङ्गमा यहाँबाट जुलुस जानेछौँ. धन्यवाद, थ्याङ्क यू.